हेलो एभ्रिवान, आई होप सबैजना सन्चै छौ है। म तिमीहरूको प्रशान्त दाइ, प्रशान्त सर जे भने पनि ठिक छ ल है। नानीहरू आज भनेको हामी क्लास 11 को बोर्ड एक्जामिनेसनमा फिक्स रे जति म क्वेशन गराउँछु, म जति क्वेशन देखाउँछु त्यो बाहेक कुनै पनि क्वेशन आउँदैन र नानीहरू। त्यो भन्दा अगाडि आजको यदि तिमीलाई यो इम्पोर्टेन्ट क्वेशन्सहरुको पीडीएफ चाहिएको छ भने तिमीहरूले भनेको तल जुन लिंक दिएको हुन्छ त्यो लिंकमा गएर फर्म भरेर यो नोट पाउन सक्छौ है त। हुन्छ नि, यसको पीडीएफ पाउन सक्छौ हेर नानीहरू। अनि तिम्रो क्लास 11 सकेपछि क्लास 12 जान्छ हो कि हैन? हो नि, मलाई थाहा छ म्याक्सिमम को भनेको के हुन्छ एमबीबीएस, इन्जिनियरिङ, नर्सिङ गर्ने चाहना हुन्छ हो कि हैन? हो नि, त्यही भएर तिमीलाई अहिलेदेखि नै प्रिपेयर गराउनलाई हेरै क्लास 12 को स्टार्टिङ पोइन्ट, इनिशियल पोइन्ट देखि नै प्रिपेयर गराउनलाई हामीले भनेको प्री मेडिकल क्लास लन्च गरेको छौं हेर। ध्यान देऊ है, प्री मेडिकल साथसाथै प्री इन्जिनियरिङ क्लास पनि लन्च गरेको छौं हेर। नानीहरू हेरै हाम्रो भनेको डेली लाइभ क्लासेसहरु हुन्छ, तिमीले रेकर्डेड भिडियोजहरुको एक्सेस पनि पाउनेछौ। साथसाथै हेरै ओल्ड इज गोल्ड को पुरै भिडियो हुन्छ कि बुझ्यौ नि, पास्ट क्वेशन ओल्ड इज गोल्ड को पुरै भिडियो रेकर्डेड भिडियोहरु पाउँछौ हेर। ध्यान देऊ। अनि वीकली मोरल एक्जामिनेसन पनि हुनेछ, जसले गर्दाखेरि तिमीको पछिको सेन्ट्रन्स एक्जामिनेसनमा मद्दत पुग्नेछ हेर। अनि नानीहरू एकदमै राम्रो गाइडेन्स र हामी सबैको मेन्टरशिपमा नानीहरू तिमीहरू अगाडि बढ्नेछौ है त। त्यही भएर विश्वास गर, अहिलेदेखि नै तिमीहरूले यदि यो प्री मेडिकल वा प्री इन्जिनियरिङको प्री बुकिङ गर्न चाह्यो भने तिमीलाई 50% अफ छ। ध्यान देऊ। कम्प्लिट हेरै नानीहरू, कम्प्लिट लगभग 5000 मा तिमीहरूले क्लास 12 भरि प्री मेडिकल पढ्न पाउँछौ। ध्यान देऊ है। यो अफर भनेको तिमीलाई जहिले उपलब्ध हुने छैन हेर है, बुझ्यौ नि। त्यही भएर आई वान्ट यु अल अफ यु टु जोइन है, छिटो भन्दा छिटो, किनकि हामीसँग लिमिटेड सिट छ है त। ल नानीहरू, आज भनेको हामी हेरै गाइड, आज भनेको हामी एकदमै मोस्ट इम्पोर्टेन्ट न्यूमेरिकल्स पढ्छौँ है त नानीहरू। ध्यान देऊ। हामी भनेको के गर्छौँ एकदमै मोस्ट इम्पोर्टेन्ट न्यूमेरिकल्स पढ्छौँ हेर, जुन चाहिँ भनेको क्लास 11 को बोर्ड एक्जामिनेसन नानीहरू यही मध्ये कुनै आउँछ हेर। ध्यान देऊ है, यही मध्ये कुनै आउँछ। मलाई चिन्यो होला, म तिमीको प्रशान्त दाइ। ल नानीहरू अगाडि बढ्दै आउँ है त, हुन्छ नि। ल हेर नानीहरू, म यहाँ न्यूमेरिकल्स सल्भ गर्न भ्याउँदिन। यदि तिमीलाई सोलुसन समेत चाहिएको छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर है, म अर्को भिडियोको साथमा आउँदैछु र। ल हेर अहिलेको लागि भनेको नानीहरू हेर त 2076 मा आएको क्वेशन हेर नानीहरू। ध्यान देऊ। रे a disoriented physics professor drives 3.25 km north, 4.75 km west and 1.5 km south नानीहरू। find the magnitude and direction of resultant नानीहरू displacement। नानीहरू यो मैले गराउने टाइम यहाँ छैन मसँग, प्लिज एभ्रीवन बुझ है। यो क्वेशन भनेको तिमीले सोलुसन जहाँ पनि भेट्न सक्छौ, तिमीहरूको नोट कपीमा पनि होला, तिमीले भनेको सोलुसन बुकहरुमा पनि भेट्न सक्छौ हो कि हैन? हो नि। प्लिज एभ्रीवन यो जुन क्वेशन मैले ल्याएको छ एकदमै इम्पोर्टेन्ट छ, एकदमै रिपिट भइरहेको क्वेशन हो है नानीहरू। प्लिज भेरी इम्पोर्टेन्ट क्वेशनहरु हो नि त। यो भनेको कहाँबाट आएको भने क्वेशन, यो भनेको भेक्टर वाला च्याप्टरबाट आएका क्वेशनहरु हुन् है, बुझिन्छ नि। ल ठीक छ, त्यसपछि भनेको हामी अर्कोतिर जाउँदैन नानीहरू। 2075 मा हेर त, 2075 मा आएको क्वेशन रे नानीहरू। रकेटले भनेको के गरेछ नानीहरू, दुईटा इन्जिनलाई फायर गरेछ है नानीहरू। दुईटा इन्जिन भनेको के गरेछ, फायर गरेछ र एउटाले भनेको थ्रस्ट प्रोड्युस गरेछ 1725 को हेर। ध्यान देऊ है नानीहरू। अनि अगाडि मुभ हुन थालेछ नानीहरू। त्यसपछि अर्कोले भनेको 513 को के थ्रस्ट दिएछ नानीहरू, एट एंगल के हो नानीहरू 32.4 हेर नानीहरू, above the forward direction। ध्यान देऊ नानीहरू। फाइन्ड द मैग्नीट्यूड एंड डायरेक्शन अफ द रिजल्टेंट फोर्स that these engines exert on the rocket भनेर क्वेशन दिएको छ नानीहरू। यो पनि क्वेशन हेर त, एकदमै इम्पोर्टेन्ट छ है। मैले तिमीको लागि सहज होस् भनेर एन्सर पनि दिएर आएको छु। ध्यान देऊ गाइड। हेर त एन्सर पनि दिएर आएको छु र, बुझ्यौ नि, एन्सर पनि दिएर आएको छु। तर प्लिज एभ्रीवन यो क्वेशनहरु खोज्नु है त, सोलुसनमा भेट्न सकिन्छ, तिम्रो नोट कपीमा भेट्न सक्छौ, बुकमा भेट्न सक्छौ, जहाँ पनि हुन्छ हेर। जति क्वेशन मैले ल्याएको छु नानीहरू एकदमै इम्पोर्टेन्ट हो है नानीहरू। फेरि भेक्टरबाट क्वेशन आयो हेर त, स्विमरको स्पिड नानीहरू हेर त, स्विमरको स्पिड हेर त अप स्ट्रिममा यति छ अरे हेरे नानीहरू, अप स्ट्रिममा यति छ अरे, एलोङ द रिभर यति छ अरे, क्याल्कुलेट द भेलोसिटी अफ के भनेको छ नानीहरू स्ट्रिममा रिभरकै भेलोसिटी निकाल भनेको छ र। एन्ड स्विमर्स पोसिबल स्पिड इन स्टिल वाटर नानीहरू। स्टिल वाटर के हो, स्ट्याग्नेन्ट नानीहरू, चले नरहेको है, शान्त भएको वाटर, बुझ्यौ नि। अब स्ट्रिम त फ्लो हुन्छ नि, थाहा छ नि तिमीलाई। ल ठीक छ, यो पनि इम्पोर्टेन्ट छ यो क्वेशन नानीहरू। ध्यान देऊ है, जति पनि न्यूमेरिकल मैले ल्याएको छु प्लिज सबैजनाले प्र्याक्टिस गरोस्, हुन्छ नि। प्लिज एभ्रीवन यदि तिमीलाई बरु सोलुसन चाहिएको छ भने भन, म अर्को भिडियोमा आउँदैछु सोलुसन लिएर है त। तर तिमीले सबै चाहिँ गर्नु पर्यो है। ल हेर अर्को भनेको नानीहरू हेर त हेरै नानीहरू, कुनै पनि बडीलाई भनेको अपर प्रोजेक्ट गरेर हेरे मेक एन एंगल थीटा नानीहरू हेरे। ध्यान देऊ हेरै यो भनेको के हो, यो भनेको मोसन वाला च्याप्टरको हो किन नानीहरू, यो भनेको मोसन वाला च्याप्टरको हो किन भन, हो नि है। ल ठीक छ। अनि त्यसपछि भनेको विथ होरिजोन्टल के भन, विथ भेलोसिटी कति भन 300 मिटर पर सेकेन्ड, फाइन्ड द भ्यालु अफ थीटा सो दैट होरिजोन्टल मैक्सिमम। यो त प्रोजेक्टल मोसनको क्वेशन हो हेर नानीहरू।
हेरे प्रोजेक्टाइल मोसनबाट एउटा न एउटा क्वेशन त स्योर आउँछ के ध्यान दिनु यति इम्पोर्टेन्ट छ नि प्रोजेक्टाइल मोसन भन्ने जुन यो जुन टपिक छ नानीहरु हेरे नानीहरु प्रोजेक्टाइल मोसन भन्ने जुन टपिक छ त्यहाँ एउटा न एउटा क्वेशन त स्योर फर्स्ट कि प्लिज एभ्रीवन म के भन्न चाहन्छु यदि तिमीले पढ्ने समय छैन नानीहरु यदि तिमीले पढ्ने समय छैन भने भेक्टर पढ त्यसपछि डाइरेक्ट प्रोजेक्टाइल मोसन पढ है अरु नपढे पनि तर म चाहन्छु कि त सबै पढ्न त तर यदि टाइम छैन भने चाहिँ यति मात्र पढ्दा पनि भयो है ठीक छ नि ल ठीक छ त्यसपछि भनेको नानीहरु हेर त external is of the vertical cliffs is kicked so that the initial velocity is 9 meters per second horizontally if the cliff is 200 meter high calculate के भनेको छ नानीहरु टाइम टेकन त भूमिमा पुग्नको लागि अर्को भनेको क्लिफ भनेको कति टाढा भएको छ रे कहाँ भन्दा नानीहरु धेरै स्टोन भनेको कति टाढा जान्छ रे जब चाहिँ यसले हिट ग्राउन्डलाई हिट गर्छ नानीहरु हेरै जान्नु एउटा भर्टिकल क्लिफबाट कति टाढा जान्छ नानीहरु स्टोन भनेर सोधेको छ सकिन्छ नि क्वेशन हेर त पास क्वेशन सप्लिमेन्टरी एक्जामिनेसनमा आएको रहेछ जति पनि यहाँ क्वेशन ल्याएको छ पास क्वेशन मात्र छ नानीहरु हेरै यो क्वेशन चाहिँ तिमीले छोड्नु भएन है तिमीको लागि सहज क्वेशन र मैले कुनैको के पनि ल्याएको छु न नानीहरु आन्सर पनि लिएर आइदिएको छ र ध्यान देऊ ल ठीक छ त्यसपछि भनेको हेरै नानीहरु an iron block of mass 10 gram raised on the wooden plane inclined at 30 degree angle आयो भने हेरै अब यो बनाउन भ्याउँदिन म यहाँ पढाउन भ्याउँदिन जस्तै म देखाइदिन्छु र कुनै पनि आइरन ब्लक छ रे कतिको छ न 10 kg को छ नानीहरु हेरै यो भनेको 30 डिग्री वाला इन्क्लाइन प्लेनमा बसिरहेको छ नानीहरु हेरै अब यहाँ के भनेको छ इट इज फाउन्ड दैट the least force parallel to the plane which causes the block to the slide off is given नानीहरु हेरै कति हेरै नानीहरु यो जुन मास छ नि त्यो मास भनेको स्लाइड नहुनलाई मैले कति फोर्स एप्लाई गर्नु परेको छ रे 100 न्यूटन नानीहरु क्याल्कुलेट द कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन द टु सर्फेसेस नानीहरु यो गर्नु पर्यो है आफै कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्नु पर्यो है गाइड यसको लागि कन्सेप्ट चाहिन्छ बुझ्यौ यसको लागि कन्सेप्ट चाहिन्छ है बुझिन्छ नि अहिले मसँग टाइम छैन प्लिज एभ्रीवन आफै गर है त ल ठीक छ त्यसपछि भनेको हेर न आफै अब ब्लक्स टक्सले यो पनि के हो न यो पनि भनेको नानीहरु सिम्बल र ब्लक्सलाई भनेको मैले होरिजोन्टल फ्लोरमा राखेको छु अनि पुल गरेको छु नानीहरु पुलिङ एन्ड पुशिङ इम्पोर्टेन्स छ नानीहरु लेख है पुलिङ एन्ड पुशिङ इम्पोर्टेन्स छ नानीहरु हेरै यो पुलिङ एन्ड पुशिङबाट नानीहरु गिभ रिजन पनि इम्पोर्टेन्स छ पुलिङ सजिलो हुन्छ कि पुशिङ सजिलो हुन्छ कुनै पनि नानीहरु 10 वा 20 मार्क्सको बढीलाई तिम्रो तान्न सजिलो हुन्छ कि ठेल्न सजिलो हुन्छ प्लिज एभ्रीवन मेसेज गर प्लिज एभ्रीवन मेसेज गर्न सक्दैनौ तिम्रो कमेन्ट गर नानीहरु कुनै पनि हेरै 10 एउटै सेम बडी छ एउटा भनेको नानीहरु ध्यान देऊ 20 ग्रामको बडी छ ध्यान देऊ सरी 20 केजी को बडी छ नानीहरु त जुन 20 केजी को बडी छ नि मसँग त्यसलाई मैले तान्न सजिलो हुन्छ कि ठेल्न प्लिज एभ्रीवन भन है पुलिङ सजिलो हुन्छ कि पुशिङ रकिन होला भन है प्लिज एभ्रीवन मलाई आन्सर चाहियो है त ल ठीक छ त्यसपछि भनेको क्यारेक्टी हो हेर त आफै होरिजोन्टल फ्रिक्सनलेस सर्फेस छ रे अनि हेर त इनिशियल वेलोसिटी यति छ रे अनि नानीहरु यसलाई म पुश गरिरहेको छु यो पनि के रहेछ नानीहरु यो पनि पुलिङ एन्ड पुशिङको कन्डिसन रहेछ हो नि मैले भनेको नि इम्पोर्टेन्ट छ भनेर यो क्वेशन पनि हेर्ने है प्लिज एभ्रीवन नानीहरु न्यूमेरिकल सल्भ गर्नु भएछ मैले है बुझ्यो नि म कुन न्यूमेरिकल इम्पोर्टेन्ट छ मात्र भन्छु है किनकि यहाँ मैले सल्भ गर्न थाल्यो भने यो जुन क्लास हुन्छ यो जुन लेक्चर हुन्छ यो लेक्चर भनेको 3-4 घण्टाको हुन्छ र त्यति तिम्रो समय छैन होला त्यो आफै छिटो हेर्यो भने तिमीलाई सजिलो हुन्छ हो नि ल हेर त नानीहरु त्यसपछि भनेको अब क्रिकेट बल वाला क्वेशन छ एकदमै फेभरेट क्वेशन हेर नानीहरु क्रिकेट बल वाला क्वेशन मेरो चाहिँ फेभरेट ध्यान देऊ हेरै एउटा सडन मास भएको क्रिकेट बल छ अरे के गरिरहेछ भने त त्यो भनेको नानीहरु 14 मिटर पर सेकेन्डको भेलोसिटीले गइरहेछ र अनि के गरेछ नानीहरु यसलाई भनेको मैले ब्याटले बिट गरेँ हेरै सो दैट पके भनेपछि ब्याट हेरै नानीहरु हेरै बललाई भनेको ब्याटले लागिरहेछ हेर नानीहरु त्यसपछि पके भने के हुनुपर्छ न हो ल ठीक छ त्यसपछि नानीहरु हेर त सो दैट द बल इज टर्न ब्याक विथ द भेलोसिटी कति भन 22 मिटर पर सेकेन्ड मैले यताबाट कतिले फ्याले 14 मिटर पर सेकेन्डले फ्यालेर तर पछाडी ब्याक आयो नानीहरु 22 मिटर पर सेकेन्ड द फोर्स अफ ब्लो एक्ट्स अन द बल फर कति मिनेट कति सेकेन्ड हो नानीहरु 0.015 सेकेन्ड एभरेज फोर्स एक्सर्टेड बाइ द ब्याट अन द बल निकाल्न प्लिज हेर्नु पर्यो है प्लिज सबैले गर्नु पर्यो है त एकदमै इम्पोर्टेन्ट छ है सकिन्छ नि गाइड ल ठीक छ अब हेर त्यसपछि भनेको नानीहरु होरिजोन्टल सल्भको क्वेशनहरु आए है हेरै जान्नु राइट हो होरिजोन्टल सल्भको सबै क्वेशन इम्पोर्टेन्ट छ है बुझिन्छ नि हेर त
कोही पनि एउटा बस छ अरे यसलाई विल गरिरहेको छ अरे होरिजेन्टल सर्कल अफ रेडियस एउटा सर्किटमा हेरेर नानीहरू ध्यान दियो है बुझिन्छ नि यो सबै क्वेसन हेर्नु त एउटा क्वेसन भनेको 2076 मा आएको छ अर्को क्वेसन भनेको 2073 मा आएको छ हेर अर्को क्वेसन भनेको 2072 मा आएको छ नानीहरू सबै इम्पोर्टेन्ट छ है सबै इम्पोर्टेन्ट छ प्लिज एभ्रीवन हो है यदि तिम्रो गर्न सकिन्छ मलाई भन्न सक्छौ च्याट बक्समा कमेन्ट गर है हुन्छ नि म के चाहन्छु म चाहन्छु कि तिमीले आफै आफ्नो नोटबुक वा सोलुसन बुक हेरेर छिट्टो छिटो क्वेसन गर किन भन किनकि तिमीसँग टाइम एकदमै थोर छ ध्यान दिऊ क्राइटेरिया ध्यान दिऊ है तिमीसँग टाइम भनेको एकदमै थोर छ हेर अनि लेक्चर हेरि बस्ने टाइम हुन्न किनकि लेक्चर हेरिसकेपछि नि त आफूले रिभिजन गर्नुपर्छ नि त एकचोटि हो किन त्यो टाइम छ त तिमीले छैन नि त है र त्यही भएर म के चाहन्छु आफै गरेर है क्वेसनहरु बुझ्यो नि एकदम इम्पोर्टेन्ट क्वेसन हेर सबै पास क्वेसन कि त भनेको नानीहरु डाइरेक्ट एक्जाम आएको हो कि त भनेको सप्लिमेन्टरी क्वेसनहरु हेर है ल ठीक छ नानीहरु सबै भनेको यहाँ कहाँको क्वेसनहरु छन् हैन सर्कुलर मोसनको च्याप्टरहरु छन् है सर्कुलर मोसन धेरैले गाह्रो लाग्छ हो किन हो नि सर्कुलर मोसन सबैलाई गाह्रो लाग्छ त्यही भएर नानीहरु म्याक्सिमम क्वेसन अलरेडी सल्भ गर्ने है त तिम्रो एक्जाममा के गर्ने रक गर्दिने है त्यसपछि नानीहरु अब हामी जाउँ अर्थ र ग्राभिटेसनमा हेर है अब यहाँ भनेको के भनेको छ हामीलाई भनेको अर्बिटल स्पिड र नानीहरु पिरियड अफ रिभोल्युसन अफ सैटेलाइट निकाल्नु हुन्छ नानीहरु अर्बिटल स्पिड पिरियड अफ रिभोल्युसन अफ सैटेलाइट एकदम इम्पोर्टेन्ट हो है यसो फर्मुलाहरु प्लिज हेर्नु सबैले पढ है बुझ्यो नि डाइरेक्ट यदि तिमीलाई अर्बिटल स्पिड र पिरियड अफ रिभोल्युसन अफ सैटेलाइट थाहा छ भने एन्सर निकाल्न सक्छौ सकिन्छ आरामले सकिन्छ तर थाहा हुनु पर्यो नि त हो कि हैन नानीहरु थाहा हुनु पर्यो कि परेन पर्यो नि त है त्यसको लागि पढ्नु पर्छ है त ल ठीक छ अनि नानीहरु यहाँ चाहिँ के भनेको छ न हेरै नानीहरु ध्यान दिऊ एउटा कुनै पनि मान्छे भनेको पृथ्वीमा भनेको 1.5 मिटर जम्प गरिरहेछ नानीहरु ध्यान दिऊ अब भनेको कति हाइट चाहिँ उ भनेको कुन प्लानेटमा जम्प गर्न सक्छ नानीहरु एउटा यस्तो प्लानेट जसको डेन्सिटी भनेको 1/4 अफ अर्थ छ नानीहरु हेरै यसको डेन्सिटी भनेको अर्थको डेन्सिटी भन्दा 1/4 छ रे अनि के भनेको छ रेडियस इज 1/3 अफ द अर्थ नानीहरु यसको जुन रेडियस छ नानीहरु यसको रेडियस भनेको के छ भन्दा अर्थको भन्दा 1/3 छ रे नानीहरु प्लिज हेर्नु गर है कति मिटर जम्प गर्न सक्छ है एकदम इम्पोर्टेन्ट क्वेशन है बुझ्यो नि मेरो त फेभरेट क्वेशन थियो बुझिन्छ नि अझ एउटा क्वेशन यतिमा जम्प गर्छ रे 1.5 मिटर अर्थमा मुनमा कति गर्छ भने सोध्थ्यो यहाँ सकिएन क्वेशन थियो छैन रहेछ है ल ठीक छ नानीहरु हेर त अब यहाँ के सोधेको छ फाइन्ड द हाइट अफ सैटेलाइट नानीहरु हेर है हाइट अफ सैटेलाइट अबव द अर्थ एजुमिङ दैट अर्थ इज स्फीयर अफ नानीहरु रेडियस यति नानीहरु प्लिज एभ्रीवन यो जुन सैटेलाइट छ सैटेलाइटको हेर नानीहरु ध्यान दिऊ प्लिज एभ्रीवन नानीहरु ध्यान दिऊ है सैटेलाइटको अर्बिटल स्पिड सैटेलाइटको पिरियड अफ रिभोल्युसन अफ सैटेलाइट नानीहरु ध्यान दिऊ है अनि हाइट अफ सैटेलाइट सबैजना प्लिज पढ है एकदम इम्पोर्टेन्ट क्वेशन छ है नेपालको एनईबी को फेभरेट क्वेशनहरु हुन्छ है यो ध्यान दिऊ नानीहरु त्यसपछि भनेको obtain the value of g from the motion of के भन नानी मून एजुमिङ के भनेको छ नानी यहाँ पनि के भनेको छैन रे obtain the value of g भनेको छ नानी टक्कसँग यहाँ सल्भ गरेर निकाल्ने प्लिज एभ्रीवन हेर त भ्यालु अफ जी त यति त थाहा छ तिमीलाई तर डाइरेक्ट यसले लेख्नु भयो भएन सल्भ गर्नुपर्छ यो तिमीहरुको इन्ट्रान्सको दुनिया होइन यो भनेको के भन यो भनेको बोर्ड एक्जामिनेसन हो नानीहरु प्लिज यो पनि क्वेशन सल्भ गर है त एकदम इम्पोर्टेन्ट छ अब त्यसपछि अर्को क्वेशन आयो र हिट एन्ड थर्मोमिटर हो है नानीहरु यहाँ के निकाल्नु भनेको छ स्पेसिफिक हिट क्यापेसिटी अफ एल्युमिनियम निकाल्नु भनेको छ नानीहरु अब यो तिमीले सक्नु पर्यो है मसँग टाइम छैन प्लिज एभ्रीवन यो क्वेशन एकदम इम्पोर्टेन्ट छ हेर त 2076 है ध्यान दिनु गाइस 2076 मा आएको क्वेशनहरु हुँदैन ध्यान दिनु है जति पनि क्वेशन नयाँ नयाँ छ नि न्यूमेरिकलका हेर है जति पनि न्यूमेरिकलका नयाँ नयाँ क्वेशन छ सबै मैले त्यहाँ ल्याएको छु है बुझ्यो नि पुरानो ल्याएको छु हेर अर्को क्वेशन पनि 2076 को छ नानीहरु हेर ध्यान दिनु किनकि यो टेम्परेचर अफ सराउन्डिङ कति हुन्छ सोधेको छ है नानीहरु टेम्परेचर अफ सराउन्डिङ कति हुन्छ सोधेको छ ध्यान दिनु यहाँ दुईटा कन्डिसन दिएको छ आरामले सकिन्छ है एउटा कन्डिसन डिभाइड बाइ अफ कन्डिसन गरेर गर्ने होला क्वेशन हो त्यो अर्को भनेको के सोधेको छ नानीहरु कति हिट रिक्वायर्ड नानीहरु एकदमै इम्पोर्टेन्ट क्वेशन हो हेरै ध्यान दिनु यदि मलाई एनईबी बोर्डले बोलायो अनि प्रशान्त सर हजुर क्वेशन राख्नु पर्ने भयो हेरै नानीहरु यदि मलाई एनईबी बोर्डले बोलायो अनि मलाई एनईबी बोर्डले भनेको प्रशान्त सर हजुरले क्वेशन राख्नु पर्ने भयो भनेर मलाई भन्यो भने म के भन्छु हाउ मच हिट इज रिक्वायर्ड वाला क्वेशन हाल्दिनु सर भनेर भनिदिन्छु है यति इम्पोर्टेन्ट क्वेशन हेर नानीहरु यो ज्ञान मात्र नभएर पछि इन्ट्रान्सको दुनियामा सोचेर बुझ्यो नि त्यतिबेला म सर्टकट सिकाउँला अहिलेको लागि चाहिँ मेरो मज्जाले गर्नु पर्यो है यहाँ हेर त फेरि हिट अफ फ्युजन अफ आइस पनि दिएको छ हिट ल्याटेन्ट हिट भेपराइजेसन पनि दिएको छ सजिलो छ नि त तिमीहरुको लागि हो कि हैन हो नि ल ठीक छ त्यसपछि नानीहरु टेम्परेचर अफ मिक्सर नानीहरु माथिको जस्तो क्वेशन हो है माथिको जस्तो क्वेशन ल्याइ दियो फेरि यो टेम्परेचर अफ मिक्सर कति हुन्छ नानीहरु एकदमै इम्पोर्टेन्ट छ टेम्परेचर अफ मिक्सर कति हुन्छ अनि नानीहरु हिट के भन्छ न कति हिट रिक्वायर्ड हुन्छ नानीहरु आइसलाई पानीमा वा स्टीममा बदल्न है कति हिट चाहिन्छ सबै क्वेशनहरु के छन् न एकदमै इम्पोर्टेन्ट छन् नानीहरु प्लिज ध्यान दिनु है एकदमै इम्पोर्टेन्ट छ है एभ्री क्वेशनहरु ध्यान दिनु है ल ठीक छ त्यसपछि भनेको हामी केमा जान्छौं नानीहरु
अब हेरै काट्यो अब भनेको अप्टिक्स सोधिन सुरु भयो नानीहरु कन्केभ मिररको नानीहरु के भन कन्केभ मिररको यो जुन क्वेशन छ नानीहरु कति पोजिसनमा हुन्छ अरे अब्जेक्ट नानीहरु एकदम सिम्पल फर्मुला छ आफै सकिहाल्छ हो यो कुरा हो कि हैन हो नि अर्को कुरा के छ नानीहरु हेर त फाइन्ड द लेन्थ अफ इमेजिनरी पोल हेर नानीहरु यो यति इम्पोर्टेन्ट छैन जति यो इम्पोर्टेन्ट छ यसलाई VVI राख है त यो पनि पढ्ने चाहिँ पढ है फेरि यसलाई पनि फेरि इम्पोर्टेन्ट चाहिँ राख्नु पर्यो VVI नराखे पनि है नानीहरु त्यसपछि हेर त यो क्वेशन पनि एकदम फेभरेट क्वेशन है नेपालको एनबी बोर्डको यो क्वेशन फेभरेट क्वेशन हो है जति पनि क्वेशन छ मैले भनेको म्याक्सिमम नानीहरु रिपिट भएको पास्ट इयरमा आएको क्वेशनहरु ल्याएको छु है प्लिज एभ्रीवन त्यही भएर सबैजनाले पढ्ने है त हुन्छ नि ल हेर त नानीहरु हाइट अफ इमेज निकाल भनेको छ यो क्वेशनले नानीहरु हेर त हाइट अफ इमेज निकाल भनेको छ हेरै जति क्वेशन गराएको छु नि नानीहरु ध्यान दिनु प्लिज एभ्रीवन जति क्वेशन म यहाँ लिएर आएको छु न्यूमेरिकल्सको त्यो बाइक नहेर त्यो बाइक नहेर्दैन हेर बुझ्यो नि जति ल्याएको छु त्यो इट इज मोर देन यु ध्यान दिनु क्राइटेरिया ठीक छ नि अब त्यसपछि भनेको क्राइटेरिया हो हेरै नानीहरु व्हाट इज द एक्चुअल डिस्टेन्स अफ हेरै बबल फ्रम द फर्स्ट फेस हेर नानीहरु यो अलिकति दिमाग खलबलाउने टाइपको क्वेशन छ थाहा छ होला तिमीलाई हो कि हो नि ल नानीहरु त्यही पनि तिमीले गर्न बुझेर गरे पनि गर्न सकिन्छ हैन नानीहरु बुझेर गरे पनि गर्न सकिन्छ हैन ध्यान दिऊ अलिकति दिमाग खलबलाउने क्वेशन छ तर सकिन्छ है अर्को भनेको हेरै क्रिटिकल एंगल नानीहरु निकाल्नु पर्छ हामीले के बीचमा न ग्लास वाटर सरफेस बीचमा वाटर एयर सरफेस बीचमा इंटरफेस बीचमा जब चाहिँ भनेको के गर्नु नानीहरु अब्जेक्ट भनेको डेन्सर मिडियममा नै गरिरहेछ नानीहरु डेन्सर मिडियम भनेको कम्पेरिजन हो बुझ्यौ नि आरामले बुझिन्छ है त ल ठीक छ त्यसपछि भनेको नानीहरु अब हामीले के गर्नु पर्ने छ न फाइन्ड द क्रिटिकल एंगल फर द टोटल इंटरनल रिफ्लेक्सन एट द फाइबर ग्लास इंटरफेस नानीहरु प्लिज एभ्रीवन सबै क्वेशन इम्पोर्टेन्ट हेर त सबैको आन्सर पनि लेखेको छु मैले हेरै ध्यान दिऊ किनभने तिमीलाई गाह्रो हुन्छ आन्सर अब दादा कति हो नि थाहा छैन मलाई बल्ल भनेर मैले के गरेको छ आन्सर पनि लेखेको छ है क्वेशन साथसाथै नानीहरु आन्सर पनि लेखेको छु ध्यान दिऊ ल ठीक छ व्हाट इज द एभरेज पोजिसन अफ एन अब्जेक्ट बिलो द रेक्टेंगुलर ग्लास स्लैब अफ द रिफ्रैक्टिव इंडेक्स नानीहरु 1.45 हेर एन्ड द थिकनेस 0.06 मीटर इफ द लेयर अफ वाटर 0.04 मीटर थिक इज अन द टप अफ द ग्लास स्लैब नानीहरु यो इम्पोर्टेन्ट छन् यो पनि इम्पोर्टेन्ट होइन नानीहरु हेरै इम्पोर्टेन्ट हुने चाहिँ होइन भनेको है इम्पोर्टेन्ट हुने भनेको होइन है त नानीहरु यो पनि के हैन इम्पोर्टेन्टमा राख्दै है त त्यसपछि भनेको हेरै जान्नु क्राइटेरिया व्हाट इज द अपरेंट पोजिसन अफ द अब्जेक्ट बिलो द रेक्टेंगुलर ब्लक अफ द ग्लास के भनेको छ न नानीहरु अपरेंट पोजिसन सोधेको छ नानीहरु अपरेंट पोजिसन पनि तिमीले के गर्नु पर्यो कन्सेप्ट बुझ्नु पर्यो हो यसलाई पनि इम्पोर्टेन्ट को क्याटेगोरीमा राख प्लिज एभ्रीवन है तिमीले यो क्वेशनहरुलाई पनि एकदमै इम्पोर्टेन्ट वाला क्याटेगोरीमा राख्नु पर्यो है त बुझिन्छ नि ल ठीक छ नानीहरु हेरै प्लिज एभ्रीवन हेरै त्यसपछि भनेको कन्भेक्स लेन्सको क्वेशन छ हेर नानीहरु ध्यान दिऊ है कन्भेक्स लेन्सको क्वेशन छ मैले पानीमा चोबल्दाखेरिको नानीहरु क्वेशन तिमीले गरेको कन्डिसन तिमीले गरेको हो कि हैन भन नठाने किन भन हो नि नोट पल्टाएर त्यहाँ छ हेर याद गर हो दिन जति बेला तिमीलाई सरले पढाउनु भएको थियो है क्याटेगोरी हो त्यसपछि भनेको क्याल्कुलेट द डिस्टेन्स अफ द स्क्रीन फ्रम द लेन्स एन्ड फोकल लेन्थ अफ द लेन्स हेर यो क्वेशन चाहिँ गर्ने यो क्वेशन नगर्दा पनि भयो है मैले भनेको थिएँ नि टाइम छ भने गर्ने है अघि टाइम छ भने पढ्ने भनेको थिएन नानीहरु हैन अब टाइम छ भने के न गर्ने हेर किन न्यूमेरिकल्स गर्नुपर्छ पढेर हुन्छ न्यूमेरिकल्स दादा यसको भ्यालु भनेको 3.6 सेन्टिमिटर र 36 सेन्टिमिटर आयो भने रटेर हुन्छ हुँदैन के गर्नु पर्ने नानीहरु आन्सर मात्रै मिलाएर भयो कसरी मिलाउँछौ क्वेशन त डिफिन नहुँला नि ध्यान दिउ साटेर हो कि हैन नानीहरु कस्तो नेचर अफ इमेज फर्म गर्छ भनेर क्वेशन सोधेको छ यो पनि इम्पोर्टेन्ट छ है बुझिन्छ नि कस्तो नेचर अफ इमेज फर्म गर्ने छ म्याग्निफाइड त्यहाँ हेर त आइडियो रियल इमेज म्याग्निफाइड इमेज है अब तिमीले सकिहाल्छौ है आरामले सक्छौ अब हेर त अर्को चीज भनेको नानीहरु डिस्कस द नेचर अफ इमेज यहाँ पनि नेचर अफ इमेज के बारेमा कुरा गरेको छ हैन ध्यान दिनु यो सबै क्वेशनहरु हेर त पास्ट इयर क्वेशनहरु हुन् नानीहरु प्लिज ध्यान दिनु है सबै क्वेशनहरु पास्ट इयर क्वेशन्सहरु हुन् नानीहरु ध्यान दिनु यदि तिमीको क्लास 11 बिग्रिरहेछ भने के हुने नानीहरु अलि जसो तसो क्लास 11 कटाउने त्यसपछि क्लास 12 चाहिँ तिमीले यति मेहनत गर कि तिमीले इन्ट्रान्स एक्जामिनेसन चाहे त मेडिकल होस् या के भन इन्जिनियरिङ होस् त्यसलाई क्र्याक गर्नु पर्यो है बुझिन्छ नि त्यसको लागि सपोर्ट गर्नलाई तिमीको प्रशान्त दाइ छ र साथमा लेर नानीहरु अब के सोधेको छ फोकल लेन्थ अफ लेन्स विच फर्म्स द एक्रोबेटिक डबलेट अफ द नानीहरु यो जुन क्वेशन छ यो क्वेशन भनेको नानीहरु के छ न टाइम छ भने गर्ने हेर त इम्पोर्टेन्ट छ हेर त्यो पनि नानीहरु गाह्रो लाग्छ सोच्छु तिमीलाई त्यो पनि नानीहरु इम्पोर्टेन्ट मा राख यसलाई है बुझ्नु भेरी इम्पोर्टेन्ट मा राख किनकि धेरै चीज गरौ भने अब के हुन्छ हेर हेरै गाइड तिमीहरुको यदि बेस राम्रो छ भने फाइन तर यदि बेस राम्रो छैन भने सबै कुरा पढ्न थाल्यो भने के हुन्छ केही पनि याद हुँदैन त्यसले के गर्ने
इम्पोर्टेन्ट चिज पढ्ने नि, बुझिन्छ नि? ल ठिक छ नानीहरु, फाइन्ड द फोकल लेन्थ अफ इच लेन्स नानीहरु, यो पनि ट्राई गर है, बुझिन्छ नि? ल ठिक छ। त्यसपछि भनेको एक्रोमेटिक लेन्स लिएर नानीहरु, यो पनि भनेको यदि तिमीले टाइम्स भने गर्ने है त, बुझिन्छ नि? यो चाहिँ टाइम्स भने गर्ने है, टाइम्स भने गर्ने, धेरै क्वेशनहरु पनि गर्न भ्याउनु मलाई थाहा छ। त्यही भएर टाइम छ भने जी गर्ने नानीहरु, तिम्रो कसैले 3x bg भनेर के भन्छ न, टाइम छ भने गर्ने हेर है, ठीक छ नि? ल त्यसपछि भनेको हामी कता जाउँ न, अब हाम्रो इलेक्ट्रोस्टैटिक्स सुरु भयो त गाइडियो। इलेक्ट्रोस्टैटिक्समा के भनेको छ यहाँ, इलेक्ट्रिक पोटेन्शियल निकाल भनेको छ। हेर त कति सजिलो छ नानीहरु, पास्ट इयर क्वेशनमा आकै छ हेर, एकदम इम्पोर्टेन्ट छ, ध्यान देऊ। त्यसपछि भनेको 2075 को क्वेशनमा आएको छ हेर त, 2060 नानीहरु दुईचोटि आएको छ भने के लेख्छु म, भेरी इम्पोर्टेन्ट हेर, के निकाल भनेको छ हेर त क्वेशनले, नानीहरु के निकाल भनेको छ हेर त, हेरै what will be the distance between them when they are placed in insulating medium of diameter constant 10 हेर नानीहरु, यो क्वेशन तिमीले गराएको छ होला नि है, रिलेटिभ परमिटिभिटी को चाहिने कन्सेप्ट हो हैन, प्लिज एभन गर है प्लिज, मसँग टाइम छैन नत्र म गर्दिन्थे है। ल हेर त्यसपछि भनेको हेर त, वर्क डन बाइ द फिल्ड अन द चार्ज यति एज इट मुभ्स फ्रम द हायर टु लोअर पोटेन्शियल, यो क्वेशन पनि इम्पोर्टेन्ट छ र। सुरुमा त इलेक्ट्रिक फील्ड स्ट्रेन्थ निकाल्नु पर्ने छ हो कि हैन, निकाल है त ल। त्यसपछि हेर त 2075 मा आएको क्वेशनको अर्को कुन छ नानीहरु, हेर है नानीहरु, म्याग्निट्युड अफ इलेक्ट्रिक फील्ड कति चोटी आएको छ हेर त नानीहरु आफै। त्यही के गर्छु म, भेरी इम्पोर्टेन्टमा राख्दिन्छु यसलाई, बुझिन्छ नि? रिपिट भएको छ भने क्वेशन डाइरेक्ट भेरी इम्पोर्टेन्टमा राख्दिने है। त्यो पनि मैले हेर त सबै इम्पोर्टेन्ट लेटेस्ट क्वेशन लिएर आएको छु हो कि नानीहरु, हो नि है? ल ठिक छ। त्यसपछि अगाडि जाउँ त हेर नानीहरु, हेर त यो के को क्वेशन हो, अब मूर्खहरु क्यापेसिटर देखिरहेको छैनौ, छ नि है? ल ठिक छ नानीहरु, चार्ज र एनर्जी स्टोर कति छ त क्यापेसिटरमा सोधेको छ है, गाह्रो भन्ने चीज छैन। 2070 मा आएको क्वेशन हो, 73 मा आएको क्वेशन हो, गर्न सकिहालिन्छ। ल ठिक छ नानीहरु, क्यापेसिटेन्स अफ बिगर ड्रप विथ दैट अफ द स्मलर ड्रप नानीहरु कम्पेयर गर भनेको छ नानीहरु, प्लिज हेर्नु भने एकदम इम्पोर्टेन्ट क्वेशन हो है, एकदम इम्पोर्टेन्ट क्वेशन हो है। आर्टिकल ड्रपलाई मैले के गरेको छु, प्रयास गरिरहेको छु नानीहरु, कम्बाइन गरिरहेको छु र बिगर ड्रप बनाउनलाई। यति बेला भनेको यो मेरो जुन छ नि क्वेशन एकदमै मजाको छ, दिमाग लगाएर गर्ने छ नानीहरु। एउटा जोक्स थाहा छ नि तिमीलाई क्राक्डियो, यदि मेरो साथी हेरै दुईजना साथी हेरै, एउटा साथीले के भनेको थाहा छ, मेरो साथीको दिमाग यदि मैले बजारमा लगेर बेच्यो भने के हुन्छ न, एकदमै धेरै दाममा जान्छ, 1 करोडमै जान्छ। किन 1 करोडमै जान्छ? किनकि मेरो साथीले दिमागै युज गरेको छैन। तिमीले त्यस्तो गर्नु भएन है, आफ्नो दिमाग जति युज गर्छौ त्यति बढ्ने है, तर आँखामा त्यो चिज हुन्न हेर, आँखा जति युज गर्छ के हुन्छ, अन्ध हुँदै जान्छ है, बुझ्यौ? तिमीको पावर बढ्दै जान्छ नानीहरु, ध्यान देऊ, पछि पढिन्छ, अहिले पनि पढिरहेको होला। ल ठिक छ नानीहरु, क्याल्कुलेट द लस अफ एनर्जी अफ द कनेक्सन, यो पनि इम्पोर्टेन्ट छ, तर यति इम्पोर्टेन्ट नभए यति भयो जस्तै है, माथिको भयो जति यति इम्पोर्टेन्ट नहोला, यसलाई भेरी इम्पोर्टेन्ट राख नानीहरु, यसलाई इम्पोर्टेन्टमा राख्नु हेर दाइ। यो गेस गरेर गर्नुभएको होइन, कतिचोटि रिपिट भइरहेको छ क्वेशन, त्यो हेरेर अन्दाज गरेको होइन नानीहरु, हेर त। त्यसपछि भनेको एनर्जी डेन्सिटी इन बिट्विन दी प्लेट्स नानीहरु, यो पनि इम्पोर्टेन्ट क्वेशन हो है। त्यसपछि अर्को क्वेशन के छ नानीहरु, हेर त्यसपछि भनेको पोटेन्शियल डिफरेन्स र अर्को भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बिट्विन दी प्लेट्स इफ द डिस्टेन्स बिट्विन देम इज यति भनेको छ नानीहरु। हेर त एन्सर पनि छ हेर, तिमीले गर्न सक्छौ। 70 मा आएको क्वेशन लेसन दुईटा हेर, भनेपछि इम्पोर्टेन्ट छ है, बुझ्यौ नि? प्लिज एभ्रीवन सबैले गर्नु पर्यो है त नानीहरु, सबैले गर्नु पर्यो है त। ल हेर नानीहरु, जतिको न्युमेरिकल्स मैले ल्याएको छु नि ध्यान देऊ, क्राइटेरिया हेर है नानीहरु, जतिवटा न्युमेरिकल्स छ र त्यो भनेको मोर देन राखेर जति मैले ल्याएको छु है, बुझिन्छ नि? न्युक्लियर फिजिक्सबाट त्यस्तो न्युमेरिकल्सहरु मैले त्यति आएको देखिन, त्यही भएर त्यताको छोड्दिन है। त्यहाँ त आयो भने गिभ रिजनल क्वेशन आउला हो कि हैन, हो नि? क्वार कम्बिनेसनहरु यसो हेरेर जाऊ है, हुन्छ नि? सो द्याट्स अल फर माइ नानीहरु, त्यही भएर आफ्नो तर्फबाट बेस्ट देऊ हेर है, एक्जामलाई राम्रोसँगले गर है, एक्जामलाई राम्रोसँगले प्रिपेयर गर, क्र्याक पनि गर। त्यसपछि भनेको हामीसँग जोडेर तिमीहरु अफ कोर्स के गर्न सक्छौ, तिमीहरुको इन्ट्रान्सको जर्नीलाई अगाडि बढाउन सक्छौ है त। सो थ्यांक यू अल अफ यू, सी यू नेक्स्ट भिडियो है त। आजको यदि तिमीलाई यो इम्पोर्टेन्ट क्वेशन्सहरुको पीडीएफ चाहिएको छ भने तिमीहरुले भनेको तल जुन लिंक दिएको हुन्छ त्यो लिंकमा गएर फर्म भरेर यो नोट पाउन सक्छौ है त, हुन्छ नि? यसको पीडीएफ पाउन सक्छौ हेर नानीहरु। अनि तिम्रो क्लास 11 सकेपछि क्लास 12 जान्छ हो किन? हो नि? मलाई थाहा छ म्याक्सिमम को भनेको के हुन्छ, एमबीबीएस, इन्जिनियरिङ, नर्सिङ गर्ने चाहना हुन्छ हो किन? हो नि? त्यही भएर तिमीलाई अहिले देखि नै प्रिपेयर गराउनलाई हेरै क्लास 12 को स्टार्टिङ पोइन्ट, इनिशियल पोइन्ट देखि नै प्रिपेयर गराउनलाई हामीले भनेको प्री मेडिकल क्लास लन्च गरेको छौं हेर, ध्यान देऊ है। प्री मेडिकल साथसाथै प्री इन्जिनियरिङ क्लास पनि लन्च गरेको छौं हेर नानीहरु। हेरै हाम्रो भनेको डेली लाइभ क्लासेसहरु हुन्छ, तिमीले रेकर्डेड भिडियोजहरुको एक्सेस पनि पाउनेछौ, साथसाथै हेरै
ओल्ड इज गोल्डको पुरै भिडियो हुन्छ कि बुझ्यो नि पास्ट क्वेसन ओल्ड इज गोल्डको पुरै भिडियो रेकर्डेड भिडियोहरू पाउँछु हेर ध्यान देऊ अनि विकली मोरल एक्जामिनेसन पनि हुनेछ जसले गर्दाखेरि तिमीको पछिको सेन्ट्रन्स एक्जामिनेसनमा मद्दत पुग्नेछ र अनि नानीहरू एकदमै राम्रो गाइडेन्स र हामी सबैको मेन्टरसिपमा नानीहरू तिमीहरू अगाडि बढ्नेछौ है त त्यही भएर विश्वास गर अहिलेदेखि नि तिमीहरूले यदि यो प्री मेडिकल वा प्री इन्जिनियरिङको प्री बुकिङ गर्न चाह्यो भने तिमीलाई 50% अफ छ ध्यान देऊ कम्प्लिट हेरै नानीहरू कम्प्लिट लगभग 5000 मा तिमीहरूले क्लास 12 भरि प्री मेडिकल पढ्न पाउँछौ ध्यान देऊ है यो अफर भनेको तिमीलाई जहिले उपलब्ध हुने छैन है बुझ्यौ नि त्यही भएर आई वान्ट यु अल अफ यु टु जोइन है छिटो भन्दा छिटो किनकि हामीसँग लिमिटेड सिट छ है त ल